प्रभुका जनहरूमा मेरो अति नै प्रेमी अनि आदर्शित मेरो जयमसी छ। अब हामी थोरै समय अनुकूल केही परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। यसैले कृपया हजुरहरूले मसँग खोल्ने जफनियाको किताब 1 अध्याय। अनि हजुरहरूकोमा अवश्य पनि बाइबल छ नै, तपाईहरुले बाइबल निकालिकन आफ्नो जग्गामा तपाईले पढ्ने। मेरो छेउमा एकजना भाइ छ, उहाँले चाहिँ हाम्रो निम्ति पढिदिनु हुनेछ। जफनियाको किताब 1 अध्यायको 18 पदलाई हामी पढ्नेछौँ। जफनियाको किताब 1 अध्यायको 18 पद। ल पढिदिनुस् भाइ। परमप्रभुको क्रोधको दिनमा न तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई छुटाउन सक्छ। तर सम्पूर्ण देश नै उहाँको जलनको आगोले भस्म हुनेछ। किनकि उहाँले यस देशका सबै बासिन्दाहरूलाई छिट्टै सर्वनाश गर्नुहुनेछ। हामी वचनको सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईलाई हामी धन्यवाद दिन्छौँ। सब प्रकारको परिस्थितिको बीचमा भए तापनि तपाईले हामीलाई सम्हाल्नुभयो र आजको दिनसम्म तपाईले सुरक्षा दिनुभयो र यसरी आज हामीले सेवा संगति गर्ने यसो अवसर हामीले पाएका छौँ। यद्यपि चाहँदै विश्वभरि लाखौं हिसाबमा मान्छे मरेर गयो, उहाँले मर्न चाहेको थिएन, तर तपाईले आज हामीलाई चाहिँ दया गर्नुभयो र यस्तो स्थितिमा भए तापनि हामीलाई अनलाइनको मार्फतद्वारा देश विदेशसँग जोडिनुमा तपाईले साथ दिनुभएको छ। तपाईलाई धन्यवाद दिन्छौँ। विशेष गरी हाम्रो दाजु स्टेफन जो यो बेंगलोरमा रहिकन प्यारो प्रभु परमेश्वर पिता यति आत्माको फिक्री राखिकन यो सेवा आयोजन गर्छन् र लगातार यो सेवा गरिराखेको छ। मलाई पनि यो दोस्रो चोटि फेरि पनि यहाँहरूसँग सहभागी हुने समय दिनुभयो। तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु, यो वचन दिने त तपाईँ हो, मेरोमा यस्तो केही पनि कुरो छैन। तपाईँको महान दास भाइजी भक्त सिंहले भन्नुभएको थियो, आज केही पनि वचन छैन, आओ हामी प्रार्थना गरौँ भनिकन। प्रभु, तपाईँले दिनु भएन भने अब के गर्ने? यसै त प्यारो प्रभु परमेश्वर पिता, तपाईँ प्रभुको सहायता म चाहन्छु। जो वचन हामीलाई चाहिएको छ तपाईँ प्रभुले आफ्नै हिसाबमा दिनुहोस्। मेरो पूर्वधारी योजनाहरू छन् प्रभु, तपाईँले यसलाई रद्द गरिकन तपाईँ प्रभुले आज हामीलाई सहायता गरिदिनुहोस्। तपाईँको वचन पाइकन हामी उत्साहित बन्न सकौँ। तपाईँ प्रभुको वचन पाइकन ख्रीष्टको लागि जिउने मान्छे हामी बन्न सकौँ। तपाईँ प्रभुको वचन पाइकन हामीले ढाडस पाउन सकेका होस्। प्रभु, यो सेवाकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तपाईँ प्रभुको अति बहुमूल्य नाममा बाँध्छौँ। तपाईँ प्रभुले बाँधिदिई बक्सिनुहोस्। हाम्रो निम्ति आशिषित समय राखेको हुन्। कुनै पनि प्रकारको नेटको डिस्टर्बेन्सहरू भइकन यो सेवाकाई सुन्नबाट बाधा नपुगेका होस्। प्रभु, यो जुम एप्सबाट जतिजनाले हेरिराखेको छ, फेसबुक लाइभबाट जतिले हेरिराखेको छ, सुनिराखेको छ, तपाईँ प्रभुले सहायता गर्नुहोस्। प्रभु, हाम्रो उडी जाने मनलाई तपाईँ प्रभुले कैद गरिदिई बक्सिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ। विश्वासयोग्य प्रभुजी, मलाई क्रुसको पछाडि तपाईँले लुकाइकन आफ्नो वचन तपाईँ प्रभुले दिई बक्सिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभुजी, तपाईँ प्रभु बाटाको सहायता र अनुग्रह चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु क्रिस्टको नाममा चलाउँछौँ। सुनि ग्रहण गर्नुहोस्। आमेन। विशेष गरिकन आजभन्दा लगभग 4 वर्ष अघि फेब्रुअरीमा डुवर्सको नक्ति भन्ने ठाउँमा स्पेशल मिटिङ थियो। अनि त्यस स्पेशल मिटिङमा चाहिँ मलाई पनि इन्भाइट गरिएको थियो, मलाई पनि निवेदन टक्राएको थियो। अनि त्यस जग्गामा गइकन मैले पनि केही सेवा गर्नुपर्ने भएको खण्डमा विशेष गरिकन स्पेशल मिटिङ अनि जुब्लीको सेवा भएकोले प्रभुको दासले के थीम दिएका थिए भन्ने सम्बन्धमा मैले त्यस जग्गामा विचार गरिराखेको थिएँ। अनि मैले थाहा गर्दा हुँदी त्यो नक्तिको सेवाकाईको थीम चाहिँ के रहेछ भन्दा हुँदी जफनियाको किताब 1 अध्यायको 18 पद रहेछ। र यस जग्गामा लेखिएको छ, परमप्रभुको क्रोधको दिनमा चाहिँ उसको सुनले पनि उसलाई बचाउँदैन, उसको चाँदीले पनि बचाउँदैन भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। अनि त्यो जग्गामा परमेश्वरले आफ्नै हिसाबमा वचन परमेश्वरले दिनुभयो। अनि बडो रिभाइभल त्यस जग्गामा भएको हामीलाई थाहा लाग्छ। अनि हामी वचन दिनेहरू हामी जतिजना गएका थियौँ, हामी पनि एक प्रकारले रिभाइभ भइकन हामी त्यस जग्गाबाट हामी छुटेका थियौँ। र आजको दिनमा जब पनि मैले हिजो
परमेश्वरको वचन बाइबल पल्टाइराखेको थिएँ। परमेश्वरले मलाई यही विषयमा बताउन परमेश्वरले मलाई बोझ दिनुभयो। त्यो समयमा विशेष गरिकन यो जग्गाबाट यो जग्गालाई थिम बनाइकन सफनियाको किताब 1 अध्यायको 18 पदलाई थिम बनाइकन हामीले 3वटा कुरालाई हामीले हेरेका थियौँ। पहिलो कुरा चाहिँ परमप्रभुको क्रोधको दिन चाहिँ कस्तो हुन्छ भन्ने सम्बन्धमा हामीले हेरेका थियौँ। दोस्रो कुरो चाहिँ सुन अनि चाँदीले चाहिँ केलाई देखाउँछ भन्ने कुरा हामीले हेरेका थियौँ भने, अनि तेस्रो कुरा चाहिँ परमप्रभुको क्रोधको दिनमा तपाईँ र म कसरी बचाइन सक्छौँ त भन्ने विषयमा हामीले त्यस जग्गामा हामीले हेरेका थियौँ। र अहिलेका दिनमा जब पनि यो जुन परिस्थिति तपाईँ र म परिस्थितिमा भएर तपाईँ र म गइराखेको छौँ, अहिलेको बेलामा परमेश्वरको वचन ती वचनहरू मैले पल्टाउँदा हुँदै परमेश्वरको क्रोधको दिनको झलक चाहिँ यी दिनहरूमा झल्किएको कुरो आज मैले देखिराखेको छु। र परमेश्वरले मलाई यो जग्गाबाट केही कुरो बताउन मलाई परमेश्वरले प्रेरणा दिनुभएको छ। र आज यही विषयलाई थिम बनाइकन जफनियाको किताब 1 अध्यायको 18 पदलाई थिम बनाइकन आज म तपाईँहरूको बीचमा ती 3वटा कुराहरू परमेश्वरले हामीलाई नयाँ प्रकारले दिन चाहनुभएको कुरालाई हामी हेर्नेछौँ। पहिलो कुरा हामी हेर्नेछौँ परमेश्वरको क्रोधको दिन चाहिँ कस्तो खालको दिन हो, जो आज के तपाईँ र म यो दिनमा गुज्रिरहेको त छैनौँ। पहिलो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरा हामी हेर्नेछौँ त्यो सुन अनि चाँदीले चाहिँ केलाई देखाउँछ, जसले चाहिँ परमेश्वरको क्रोधको दिनमा तपाईँ र मेरो सुरक्षा हुन सक्दैन भनिकन भन्दछ। त परमेश्वरको यो क्रोधको दिनमा तपाईँ र मैले छुटकारा पाउनु भने, शरणस्थान तपाईँ र मैले पाउनु हो भने चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, यो 3वटा कुरा हामी हेर्नेछौँ। कृपया दया गरिकन तपाईँहरूले बडो ध्यानसँग यस वचनलाई सुन्ने र परमेश्वरलाई प्रार्थना गर्ने कि आज तपाईँ र म चाहिँ कस्तो छौँ भनिकन। फेरि पनि नेपालीमा भाइले पहिलो प्याराग्राफलाई मात्रै पढिदिनु हुनेछ। भाइ फेरि पढिदिनुहोस्। परमप्रभुको क्रोधको दिनमा, परमप्रभुको क्रोधको दिनमा न तिनीहरूको चाँदीले, न तिनीहरूको चाँदीले, न तिनीहरूको सुनले तिनीहरूलाई छुटाउन सक्छ। राखिदिनुहोस्। यस जग्गामा बताइराखेको छ परमप्रभुको क्रोधको दिन। परमेश्वरको वचन बाइबल मैले पढ्दै जाँदा हुँदै परमप्रभुको क्रोधको दिन चाहिँ 5 प्रकारको दिन परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ, जुन दिनको सामना आज तपाईँ र मैले अलिकति गर्न परिराखेको छ। जुन वचन ती दिनमा परमेश्वरले नक्तिको सेवाकायमा बगाउनु भएको थियो। सबैभन्दा पहिलो कुरा परमेश्वरको वचन सफनियाको किताब 1 अध्यायको 8 पद अनि 9 पदमा लेखेको रहेछ, परमप्रभुको क्रोधको दिन चाहिँ दण्डको दिन हो, पनिसमेन्टको दिन हो भनिकन हामीले त्यस जग्गामा पढिराखेको थियौँ। दया गरिकन पढिदिनुहोस्। अनि परमप्रभुको बलिदानको दिनमा यस्तो हुनेछ, म शासकहरू राजाका छोराहरू र विदेशी पहिरन लाउने सबैलाई दण्ड दिनेछु। यस्तो प्रकारका कुरा गरेको कुरा हामी देख्छौँ। त्यो भयानक डरलाग्दो परमेश्वरको क्रोधको दिन चाहिँ दण्डको दिन हुन्छ। म राजालाई पनि के गर्नेछु, दण्ड दिनेछु। म प्रजालाई पनि दिनेछु, विदेशी वस्त्र लाउनेलाई पनि दिनेछु। के आज यी दिनहरूमा जो तपाईँ र म गुज्रेर गइराखेका छौँ, के यो जुन चाहिँ दण्ड सारा संसारमाथि परेको छ, के गरिब माथि मात्रै परेको छ र? के धनी मान्छे मात्रै परेको छ र धनी मान्छे माथि मात्रै परेको छ र विश्वका राजा माथि पनि, शासक माथि पनि, ठुला ठुला मान्छेहरू माथि पनि यो दण्ड परेको कुरा हामी देख्छौँ। आज परमेश्वरको क्रोधको दिनमा चाहिँ धनी मान्छेले छुटकारा पाउन सक्दैन। परमेश्वरको क्रोधको दिनमा चाहिँ उच्च स्तरीय मान्छेले पनि छुटकारा पाउन नसक्ने कुरा यस जग्गामा बताएको कुरा हामी देख्छौँ। सबैले नै के पाउने रहेछ, दण्ड पाउने कुरा यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। परमेश्वरको क्रोधको दिन चाहिँ दण्डको दिन हो, पहिलो कुरो। दोस्रो कुरो हामी परमेश्वरको वचनमा पाउँछौँ, परमेश्वरको क्रोधको दिन चाहिँ कस्तो खालको दिन अरे भन्दा हुँदैन नि, डर अनि भयको दिन हो भनिकन सफनियाको किताब 1 अध्यायको 10 पदमा लेखिएको छ। पढ्नुहोस् भाइ। अनि त्यस दिन यस्तो हुनेछ, परमप्रभु भन्नुहुन्छ, माछाको मूल ढोकाबाट चिचहाटको आवाज, दोस्रो ठाउँबाट रोएको आवाज र पहाडहरूबाट फुटाइको ठुलो आवाज सुनिनेछ। चारैतिर डर छ।
चारैतिर भयले भरिएको छ र जहाँ ताहीँबाट एउटा आवाज निस्कन्छ भने त्यो आवाज चाहिँ रोदनको आवाज हो भनिकन यस जग्गामा भनिएको छ। डरको दिन, के यो दिनको सामना तपाईँ र मैले आज गर्न परिराखेको छैन र? यस्तो प्रकारको डर छ आज, यस्तो प्रकारको भय छ। एउटा आफ्नै जन्माएको आमा पनि आज छोराको नजिकमा जानु डराइराखेको छ। जुन आमालाई आफ्नो छोराछोरीहरूले यति प्रेम गर्थे, यदि उसलाई अलिकति संक्रमित छन् भन्ने कुरो यदि कसैले थाहा पाए भने आफ्नै आमाको नजिक जान सकेको छैन, डराएको छ। कतै मलाई पनि यो भाइरसले पक्रिने त होइन, कतै म पनि यो संसारबाट बिदा लिएर जान पर्ने त होइन। चारैतिर डरै डर छ, मण्डलीमा डर छ, हाम्रो घरमा डर छ, चारैतिर डरै डर छ। परमेश्वरको क्रोधको दिन चाहिँ डरको दिन हो। आज तपाईँ र मैले सामना गर्न परिराखेको छ। प्रभुको दासले दिनुभएको थियौँ, हामीले यो प्रकारले वचन त्यो समयमा आज हामीले हेरिराखेका थियौँ र त्यो दिनको भविष्यवाणी, त्यो दिन दिएको प्रतिज्ञाको वचन, प्रतिज्ञा रूपी परमेश्वरको वचन आज पूरा भएको कुरा हामी परमेश्वरको वचनबाट हेरिराखेका छौँ। परमेश्वरको क्रोधको दिन चाहिँ डरको दिन हो। दोस्रो कुरा, तेस्रो कुरा, परमेश्वरको क्रोधको दिन चाहिँ निराशको दिन हो भनिकन प्रभुको वचनमा लेखिएको छ। 1 अध्यायको 13 पदमा पढिदिनुहोस् भाइ। यसै कारण तिनीहरूका धन सम्पत्तिहरू लुटको माल बन्नेछ र तिनीहरूका घरहरू चाहिँ उजाड हुनेछन्। अनि तिनीहरूले घरहरू त बनाउनेछ तर तिनमा बस्ने छैनन्, बस्नु पाउँदैन। अनि तिनीहरूले दाखबारीहरू त लगाउनेछन् र तिनको दाख मग पिउने छैनन्। कस्तो दुःख लाग्दो कुरा। मान्छेले सुन्दर सुन्दर महल रूपी घर बनाउँछन् अरे, त्यो घरमा बस्नै नपाउने, दागबारी त लाउँछन्, हामीले त्यसको फललाई खान नसक्ने। के यो दिनको सामना आज तपाईँ र मैले गर्न परिराखेको छैन र? निराश छ चारैतिर, हताश छ चारैतिर। यस्तो प्रकारको महामारी यस पृथ्वीमा आएको छ, चारैतिर निराश। एकजना अङ्कलसँग अस्ति मेरो बात भइराखेको थियो। भाइ लुकास, सुन्दर घर भएर के गर्नु, मान्छेहरू त्यो घरमा बस्न पाएको छैन। सुन्दर गाडी भएर के गर्नु, गाडी चलाउन पाएको छैन। कस्तो खालको दिन आयो भनिकन उहाँले भनिरहनु भएको थियो। यो कस्तो सत्य कुरा हो। तपाईँ र मेरो सुन्दर घर होला, सुन्दर महल जस्तो घर छ तपाईँ र मेरो, त्यति मात्रै कहाँ हो र? तपाईँ र मेरो दामी दामी गाडी होला, तर आज तपाईँ र मैले कुदाउनै पाएको छैन, चलाउनै नपाएको स्थितिमा आज तपाईँ र म बस्न परिराखेको छ। परमेश्वरको क्रोधको दिनमा चारैतिर निराशै निराश छ। फल चाहिँ लाउँछन् अरे, दागबारी लाउँछन् अरे, त्यसबाट फल खान सकिराखेको छैन। तपाईँलाई थाहा छ अवश्य नै, हामीले न्युजमा देखिराखेको छौँ। हाम्रो भारतमा फेरि यस्तो प्रकारले सल्लाह आयो जसले लाखौं मान्छेले खान सक्ने अन्नलाई एकै खेपमा खाएर सक्यो भनिकन न्युजमा दिइराखेको कुरा तपाईँ र मैले देखिराखेको छौँ। बिचरा त्यो किसान जसले कस्तो आशा गरिकन, उसले कस्तो ठुलो सपना सजाइकन उसले खेती लगाएको थियो, पहिलो फल खाने उसको अवश्य पनि इच्छा थियो, तर कति दुःख लाग्दो कुरा, कति पीडामय कुरा, उनीले आफ्नो फल खान सकेन। कहाँबाट हजार हजार लाखको हिसाबमा त्यो प्रकारको सल्लाह आए जसले साखा पारिदिएको कुरा हामी देख्छौँ। एकजना साइन्टिस्टले भनिराखेको रहेछ, यो चाहिँ दोस्रो महामारी हो। पहिलो महामारी कोभिड-19, दोस्रो महामारी चाहिँ यो सल्लाहले साखा पार्यो भनिकन भनिएको कुरा आज हामीलाई थाहा लागेको छ। परमेश्वरको क्रोधको दिनको सामना तपाईँ र मैले गरिराखेको छौँ। चारैतिर निराश छ। आज कयौं मान्छेले आत्महत्या गरिराखेको छ, तर पनि परमेश्वरले तपाईँ र मलाई सम्हालेकोमा, परमेश्वरले यो वचनको प्रबन्ध परमेश्वरले गरिदिनु भएको खण्डमा हामी हर्षित छौँ। परमेश्वरको क्रोधको दिन चाहिँ निराशको दिन हो। चौथो कुरा, परमेश्वरको क्रोधको दिन चाहिँ बिटरनेस भन्छ अङ्ग्रेजीमा, तिताइपनको दिन हो भनिकन बाइबलमा लेखिएको छ। आउनुहोस् दया गरिकन हामी यसलाई 1 अध्यायको 14 पदमा लेखिएको छ। भाइ पढ्नुहोस्। परमप्रभुको महान दिन नजिकै छ। परमेश्वरको महान दिन नजिक छ, जो आइपुगिसक्यो अहिले चाहिँ। यो नजिकै छ र साह्रै हतारिन्छ। परमप्रभुको दिनको आवाज सुनिन्छ। जहाँ सुरवीर मानिस पनि नमिठो गरी रुनेछ। सुरवीर मान्छेहरू पनि नमिठो गरी रुनेछ। यो तिताइको दिन हो। बलियो मान्छेहरू जसले सारा संसारलाई हातमा पारेर राखेको थियो, बलियो थियो, उसले बलमा घमण्ड गर्थे, धनमा उसले घमण्ड गर्थे, एकदमै जाति तौमा उसले घमण्ड गर्दथे, सम्पूर्ण प्रकारको कुरामा उसले घमण्ड गर्दथे। तर
यो दिनमा आज उनीहरू पनि रुनु परिराखेको कुरा हामी देख्छौँ। कसैको आँखामा आँसु चुहेको कुरा तपाईँ र मैले देखिराखेका छौँ। परमेश्वरको क्रोधको दिन चाहिँ तितो हुन्छ, यो मिठो हुँदैन। धुरु धुरु रुइराखेको आवाज मैले सुने भनिकन यस जग्गामा बताएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। र अन्तिम कुरा, परमेश्वरको क्रोधको दिन चाहिँ असुविधाको दिन हुन्छ भनिकन प्रभुको वचनमा लेखेको छ। जुन असुविधा आज तपाईँ र मैले सामना गर्न परिराखेको छ। भाइ पढ्नुहोस् 15 पदलाई। त्यो दिन क्रोधको दिन, त्यो दिन अथवा परमेश्वरको क्रोधको दिन, संकट र आपद विपदको दिन, त्यो दिन चाहिँ संकट र अनि आपद र विपत्तिको दिन, विनाश र उजाडको दिन, विनाश र उजाडको दिन, अन्धकार र उदासीको दिन, अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन, बादलहरू अनि घोर अन्धकारको दिन, पर्खालले घेरिएका सहरहरू, हजुर, र अग्ला अग्ला कुनै धरहराहरूको विरोधमा तुरै र ललकारको दिन हो। कस्तो डरलाग्दो दिन रहेछ, कति असुविस्ताको दिन भनिराखेको छ। यो दिन चाहिँ संकष्टको दिन हो, उजाड र विनाशको दिन हो, अन्धकार र घोर अन्धकारको दिन भनिकन असुविस्ता छ। कहीँ पनि सुविस्ता छैन। तपाईँ र म सुविस्तामा बस्ने मान्छे, सुविस्तामा बसेर काम गर्ने मान्छे, आज बाटोमा जाउँ त्यहाँ पनि असुविस्ता छ, घरमा बसौँ त्यहाँ पनि असुविस्ता छ, जहीँ तहीँ असुविस्तै असुविस्ता, सुविस्ता भन्ने कुरा छैन। परमेश्वरको क्रोधको दिन चाहिँ जो आज तपाईँ र मैले सामना गर्न परिराखेको छ, यो चाहिँ सानो क्रोध हो परमेश्वरको, हल्का परमेश्वरले दिनु मात्रै भएको। अझै कस्तो कस्तो दिनको सामना तपाईँ र मैले गर्नुपर्छ त्यो हामी भन्न सक्दैनौँ। तर परमेश्वरको वचनले बताउँदछ प्रभुको क्रोधको दिनमा, भोलिको दिनमा आकाशले उज्यालो फ्याँक्न छोड्छ अरे भनिकन, माथिबाट ठुल्ठुलो असिना झर्छ, चारैतिर भूकम्प जान्छ। झन् त्यति बेला कस्तो भयानक डरलाग्दो दिन हुन्छ, यो तपाईँ र मैले बुझ्नुपर्छ। परमेश्वरको क्रोधको दिन चाहिँ असुविस्ता जो तपाईँ र मैले अहिले सामना गर्न परिराखेको छ। पहिलो कुरा हामीले हेऱ्यौँ। अब दोस्रो कुरालाई हामी हेर्नेछौँ। सफनियाको किताब 1 अध्यायको 18 पदमा यसरी लेखिएको छ, परम प्रभुको क्रोधको दिनमा उसको सुन अनि चाँदीले उसलाई बचाउन सक्दैन। अब यो सुन अनि चाँदीले चाहिँ केलाई देखाउँछ? हामी विश्वासी हौँ। जहाँसम्म मलाई लाग्छ हामीले थाक सुन त थुपारेका छैनौँ होला, हामीले थुप्रै सुनहरू त गुटमुटाएर राखेका छैनौँ होला, हामीमा त कस्तो कति शिक्षाहरू हामी पाउँछौँ, हामीले सुन लाउँदैनौँ पनि, प्राय जस्तो हामीले पहिरिँदैनौँ पनि त्यस सुनलाई। अब हाम्रोमा सुनै छैन हामी विश्वासीकोमा, त तिमीहरूको सुनले बचाउँदैन हामीलाई, त हामी हल्का सोच्छौँ, हामीलाई केही मतलब छैन, हामीले आखिर सुन त राखेका छैनौँ, हामीमा केही पनि त छैन, न सुन छ, न चाँदी छ, न हिरा छ, न मोती छ, केही पनि छैन, केही छैन भनिकन तपाईँ र मैले हल्का सोचेका हुन्छौँ। तर प्रभुको वचन बाइबलमा मिठो कुरा रहेछ। यो सुनले चाहिँ तपाईँ र मेरो जिन्दगीमा भएको लगभग 8वटा कुरालाई देखाउँदो रहेछ, जुन कुराले चाहिँ तपाईँ र मलाई प्रभुको क्रोधको दिनमा बचाउन सक्दैन भनिकन भनिएको रहेछ। सुन छैन हाम्रोमा, ठिक छ, चाँदी छैन हामीमा, ओके, हामीमा सब प्रकारको हिरा मोती पनि छैन, तर तपाईँ र हाम्रोमा विशेष गरिकन यस सुन जस्तो 8 कुरा पाइन्छ, जुन कुरोले चाहिँ तपाईँ र ममा क्रोधको दिनमा परमेश्वरमा, जब तपाईँ र मेरोमा क्रोधको दिन आएपर्छ यसले छुटकारा गराउन सक्दैन। र हामी हेर्नेछौँ यो सुनले चाहिँ 8वटा कुरालाई देखाउँदो रहेछ, जुन कुरोले तपाईँ र मलाई छुटकारा दिन सक्दैन। र पछि हेर्छौँ कसरी चाहिँ हामी छुटकारा पाउन सक्छौँ भनिकन। सबैभन्दा पहिलो कुरा, यो सुनले चाहिँ तपाईँ र मेरो जिन्दगीमा भएको अति नै बहुमूल्य कुरालाई देखाउँदो रहेछ। आउनुहोस् दया गरिकन भजन सङ्ग्रहको किताब बुक अफ साम 19 अध्यायको 10 पदमा लेखिएको छ। भजन सङ्ग्रहको किताब 19 अध्यायको 10 पदमा लेखिएको छ, सुनले चाहिँ बहुमूल्य कुरालाई देखाउँछ भनिकन। दया गरी पढ्नुहोस्। सुन भन्दा बढी, सुन भन्दा पनि बढी, धेरै निखुर सुन भन्दा बढी, धेरै निखुर सुन भन्दा बढी तिनीहरूको चाहना गरिनुपर्छ, तिनीहरूको चाहना गरिनुपर्छ, ती महभन्दा महको चाका भन्दा पनि मिठा छन्। यहाँ लेखिएको छ, अङ्ग्रेजीमा हामी सायद पाउँछौँ, सुन भन्दा बढी मूल्यवान परमेश्वरको वचन हो भनिकन यस जग्गामा लेखिएको छ। र यो सुनले चाहिँ एउटा बहुमूल्य कुरोलाई देखाउँदछ, जसले तपाईँ र मेरो जिन्दगीलाई परमेश्वरको क्रोधको दिनमा तपाईँ र मेरो
बहुमूल्य कुराले पनि बचाउन नसक्ने रहेछ। जो बचाएका छैनन् पनि आज यो बहुमूल्य कुरा तपाईँ र मेरो कोहीसँग सम्बन्ध हुन सक्छ जो यति बहुमूल्य छ, जसलाई तपाईँ र मैले यति बेसी मिठो गरेर पक्रेर राखेको छौँ, जसलाई तपाईँ र मैले छोड्नै चाहँदैनौँ, र तपाईँ र मेरो बहुमूल्य कुरा कुनै सम्बन्ध नै भए तापनि परमेश्वरको क्रोधको दिनमा यो बहुमूल्य कुराले तपाईँ र मलाई बचाउन सक्दैन। म युथ क्याम्पतिर प्रचार गर्ने गर्छु, म बताउने गर्छु अहिलेको बेलामा विशेष गरी युथहरूको निम्ति सबैभन्दा बहुमूल्य कुरा चाहिँ के बनेको रहेछ भन्दा हुँदी चाहिँ फेसबुक बनेको छ भनिकन। अनि एकजना महान मान्छेले भनेको रहेछ यो फेसबुक भन्ने कुरा चाहिँ जवानहरू एकदमै वृद्धदेखि लिएर जवानसम्मको लागि अति नै लोकप्रिय, यति प्रिय छ, यति बहुमूल्य छ जसलाई थोरै समय पनि तपाईँ र म छोड्न चाहँदैनौ। अनि हामी जवानहरूको लागि त यो फेसबुक भन्ने कुरा चाहिँ मुटुको धड्कनै भएको छ भनिकन हामीले कुरा गरिराखेको थियो एउटा प्र्याक्टिकल टकमा। मुटुको धड्कनै भएको छ, यति धड्किन्छ यो बिना एकछिन पनि बस्न सक्दैनौ, यो यति बहुमूल्य बनेको छ। आज यस बिना जिउनै नसक्ने कुराहरू अब गरेको कुरा आज हामी देख्न सक्दछौँ। तर प्रभुको वचनले बताउँदछ तिमीहरूको जिन्दगीमा सुन जस्तै बहुमूल्य कुरा तिमीहरूको सम्बन्ध नै भए तापनि, सुन जस्तै बहुमूल्य कुरा तिम्रो सोसल मिडिया फेसबुक नै भए तापनि तिमीलाई परमेश्वरको क्रोधको दिनमा बचाउन सक्दैन। सुनले पहिलो यो कुरालाई देखाउँदा रहेछ। दोस्रो चाहिँ सुनले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदी नि भ्यालुएबल थिङ्सलाई देखाउँदो रहेछ। एउटा मूल्यवान कुरा अय्युबको किताब 28 अध्यायको 15 पदमा लेखिएको छ। अय्युबको किताब 28 अध्यायको 15 पदमा लेखिएको छ। मूल्यवान कुरा एकदमै यति मूल्य छ, कति लाखौं लाख रुपियाँ लाग्छ एक तोलाको नै अथवा 1 केजीको नै भनिकन हामी भन्न सक्छौँ। पढ्नुहोस् भाइ। निखुर सुन दिएर त्यो पाउन सकिँदैन, निखुर सुन दिएर त्यो पाउन सकिँदैन, न त त्यसको दाम स्वरूप चाँदी तौलिन सकिन्छ, न त त्यो निखुर सुन दिएर पनि तौलिन सक्दैन, अनि न त त्यसको कुनै मूल्यको उयो गर्नु सक्छ भनिकन यस जग्गामा बताएको छ। राखिदिनुहोस्। यो सुनले चाहिँ मूल्यवान कुरालाई देखाउँदछ। अहिले कति महँगो छ सुन, 1 तोलाको लगभग 40-50 हजार छ होला सायद। यसै कारण प्रभुको वचनले बताउँदछ तिमीहरूको मूल्यवान कुरा जुनै पनि कुरा हुन सक्छ। तिम्रो परिवार हुन सक्छ मूल्यवान कुरा, आमाहरूको निम्ति आफ्नो छोरा हुन सक्छ, बुबाहरूको निम्ति आफ्नो छोरी पनि हुन सक्छ, कुनै पनि कुरा एनिथिङ जो तपाईँको निम्ति अति नै भ्यालुएबल छ, यसले पनि तपाईँ र मलाई बचाउन सक्दैन। कोभिड-19 ले मरेको मान्छेहरू देखिराखेको थिए के उनीहरूको जिन्दगीमा मूल्यवान कुरा थिएन होला र? उनीहरूको घरमा भ्यालुएबल थिङ्सहरू थिएन होला र? तर पनि उनीहरूलाई परमेश्वरको क्रोध जब बर्से नि उनीहरूको बीचमा, उनीहरूले छुटकारा पाएको कुरा हामी पाउँदैनौँ। सुनले दोस्रो कुरा चाहिँ भ्यालुएबल कुरालाई देखाउँदो रहेछ। तेस्रो चाहिँ यस सुनले चाहिँ अति नै प्रिय कुरालाई देखाउँदो रहेछ। अति नै प्रिय कुरा भनिकन भजन संग्रहको किताब 119 अध्यायको 127 पदमा लेखिएको छ। भजनको किताब 119 अध्यायको 127 पदमा लेखिएको छ। पढ्नुहोस् भाइ। यसै कारण म तपाईँका आज्ञाहरूलाई सुन भन्दा निखुर सुन भन्दा पनि बढी प्रेम गर्दछु। तपाईँको आज्ञालाई चाहिँ म निखुर सुन भन्दा प्रेम गर्छु भनिकन यस जग्गामा लेखिएको छ। भन्नुको अर्थ चाहिँ सुन चाहिँ एउटा प्रिय कुरो रहेछ, त्यो पनि एउटा प्रिय कुरा हो, तर तपाईँको वचनलाई चाहिँ म गर्छु भनिकन यस जग्गामा बताएको छ। प्रिय कुरा, यो प्रिय कुरा पनि तपाईँको जिन्दगीमा जुनै पनि कुरा हुन सक्छ जसलाई तपाईँ मैले मुटुमा सजाएर राखेका छौँ, जसलाई तपाईँ र मैले यस्तो प्रकारले सजाएर सुरक्षित तपाईँ र मैले राखेको छौँ, जुन कुरोले पनि परमेश्वरको क्रोधको दिनमा चाहिँ तपाईँ र मलाई छुटकारा गराउन सक्दैन भनिकन बताउँदछ। यो कस्तो खालको दिन रहेछ त? सुन र चाँदी जस्तो प्रिय कुरा जसले यस्तो प्रकारले सम्हालेर तपाईँ र मैले राखेका छौँ, यो क्रोधको दिनमा सक्दैन भनिकन लेखिएको छ भन्ने प्रभुको वचन। पाँचौं कुरोले चाहिँ यो सुनले चाहिँ उत्तम कुरोलाई देखाउँदो रहेछ। तपाईँ र मेरो जीवनमा भएको उत्तम कुरोलाई पनि, यो उत्तम कुरोले पनि परमेश्वरको क्रोधको दिनमा छुटकारा गराउन सक्दैन भनिकन भन्दछ। भाइ पढिदिनुहोस् दया गरिकन। हामी पाउने रहेछौँ बेटर थिङ चाहिँ हितोपदेशको किताब 8 अध्यायको 19 पदमा लेखिएको छ। हितोपदेशको किताब 8 अध्यायको 19 पदमा लेखिएको छ कि आज
यो चाहिँ एउटा उत्तम कुरा भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। दया गरी पढ्नुहोस् भाइ। मेरो फल चाहिँ सुन भन्दा मेरो फल चाहिँ सुन भन्दा चोखो सुन भन्दा उत्तम छ। चोखो सुन भन्दा, सुन भन्ने कुरो चाहिँ एउटा उत्तम कुरो रहेछ, एकदमै एकदमै उत्तम कुरो छ। यसले पनि तपाईँ र मलाई छुटकारा गराउन सक्दैन। यो उत्तम कुरा तपाईँ र मेरो स्वास्थ्य हुनसक्छ, तपाईँ र मेरो हेल्थ हुनसक्छ, तपाईँ र मैले कति उत्तम प्रकारले राखेका छौँ, हामी बिहान बेलुका एक्सर्साइज हामी गर्छौँ, विभिन्न प्रकारको कुराहरू तपाईँ र म गर्छौँ, तर परमेश्वरको क्रोधको दिनमा चाहिँ उत्तम कुरोले पनि तपाईँ र मलाई बताउन सक्दैन, बचाउन सक्दैन। र अर्को कुरो प्रभुको वचनले बताउँदछ, यो सुनले चाहिँ के कुरोलाई देखाउँदा रहेछ भन्दा हुँदी चाहिँ तपाईँ र मलाई फाइदा दिने कुरालाई देखाउँदा रहेछ। दया गरी आउनुहोस् त, हामी हितोपदेशको किताब 3 अध्यायको 14 पदमा लेखिएको कुरा हामी प्रभुको वचनमा हामी पाउँछौँ। दया गरी पढ्नुहोस्। किनकि यसको प्राप्ति चाहिँ चाँदीको प्राप्ति भन्दा उत्तम हो। यसको प्राप्ति चाहिँ चाँदीको प्राप्ति भन्दा उत्तम हो। र यसबाटको लाभ चाहिँ चोखो सुन भन्दा पनि उत्तम हो। सुनले चाहिँ प्रफिट दिने कुरालाई देखाउँदछ, फाइदा दिने कुरालाई देखाउँछ। यस जग्गामा बताएको कुरा तपाईँ र मैले देखिराखेको छौँ। तपाईँ र मलाई फाइदा दिने कुरा, तपाईँ र मेरो एजुकेसन हामी भन्न सक्छौँ, यो फाइदाजनक छ। हाम्रो भाइहरूले पढिराखेको छ, बहिनीहरू पढाइ गरिराखेको छ, तपाईँ र मलाई फाइदा दिने कुरा हो। यसले भविष्यको दिनमा गएर तपाईँको सुन्दर भविष्य निर्माण गर्छ। यो एजुकेसनले गर्दा हुँदी तपाईँ ठुलो मान्छे भएर तपाईँ एउटा इज्जतदारी मान्छे बन्न पुग्नेछ। तर परमेश्वरको क्रोधको दिनमा फाइदा दिने कुरा तपाईँको एजुकेसन किन नहोस्, तपाईँको डिग्री किन नहोस्, तपाईँको नामको अगाडि 100 वटा किन छ, तपाईँको नामको अगाडि 100 वटा कुरा किन थपियोस्। क्रोधको दिनमा यो डिग्रीले पनि काम दिँदैन, क्रोधको दिनमा तपाईँको एजुकेसनले पनि काम दिँदैन भनिकन भनिएको छ। यसैले तपाईँ र मैले आफूलाई जाँच्नुपर्छ के तपाईँ र म कस्तो मान्छे बनेर जिराखेका छौँ। यो सुनले एउटा अति नै फाइदा दिने कुरालाई पनि देखाउँदो रहेछ। र प्रभुको वचन बाइबलमा लेखिएको छ। अर्को कुरो चाहिँ यो सुनले चाहिँ महँगो कुरोलाई पनि देखाउँछ भनिकन प्रभुको वचनमा लेखिएको छ। यशायाको किताब 13 अध्यायको 12 पदमा लेखिएको छ। यशायाको किताब 13 अध्यायको 12 पदमा लेखिएको छ। दया गरी भाइ पढ्नुहोस्। म मानिसलाई निखुर सुन भन्दा मानिसलाई ओपिरीको सुन भन्दा दुर्लभ तुल्याउने छु। हजुर, प्रभुको वचन हिन्दीमा सायद लेखिएको छ, एउटा महँगो बनाउने छु भनिकन। सुन भन्ने कुरो अति नै महँगो कुरो हो, जोइ तोइ मान्छेले किन्न सक्दैन। र यो सुनले पनि तपाईँ र मेरो जीवनमा भएको महँगो कुरोले पनि प्रभुको क्रोधको दिनमा तपाईँ र मलाई छुटकारा गराउन सक्दैन भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। महँगो कुरो तपाईँ र मेरो घर हुन सक्छ, महँगो कुरो तपाईँ र मेरो बङ्गला हुन सक्छ, महँगो कुरो तपाईँ र मेरो गाडी हुन सक्छ, लाखौँ करोडौँ रुपियाँको गाडी जस्तो एकदमै महँगो कुरोले पनि परमेश्वरको क्रोधको दिनमा चाहिँ छुटकारा गराउन सक्दैन भनिकन भन्दछ। र सातौं कुरा चाहिँ यो सुनले छुटकारा दिने कुरालाई देखाउँदो रहेछ। यो कुरो हामी पहिलो पत्रुसको किताब 1 अध्यायको 18 पदमा लेखिएको छ। हामी पढ्दैनौँ यसलाई। पहिलो पत्रुसको किताब 1 अध्यायको 18 पदमा लेखिएको छ। र 8औं कुरा चाहिँ यो सुनले चाहिँ हाम्रो धन सम्पत्ति रुपियाँ पैसालाई पनि देखाउँदो रहेछ। आउनुहोस् भाइ, यो चाहिँ पढ्नुपर्छ। उत्पत्तिको किताब 44 अध्यायको 8 पदमा लेखिएको छ। उत्पत्तिको किताब 44 अध्यायको 8 पदमा लेखिएको छ। यो सुनले चाहिँ हाम्रो धन सम्पत्ति, हाम्रो रुपियाँ पैसालाई देखाउँछ भनिकन दया गरी पढ्नुहोस्। हेर्नुहोस्, जुन पैसा हामीले हाम्रा ढोक्राहरूको मुखमा पाएका थियौं त्यो हामीले कनान देशबाट फेरि तपाईँ कहाँ ल्यायौं। तब कसरी हामी तपाईका मालिकको घरबाट हजुर चाँदी अथवा सुन चोरी गर्छौं त? सुन अनि चाँदी हामी चोरी गर्छौं त? हामीले तपाईलाई फर्काएको छौं। यो सुन अनि चाँदीले चाहिँ तपाईँ र मेरो धन सम्पत्ति रुपियाँ पैसालाई देखाउँदछ। परमेश्वरको क्रोधको दिनमा तपाईँ र मेरो धन किन करोड नहोस्, लाखौं किन नहोस्, तपाईँ र मेरो
यसले पनि बचाउन सक्दैन जो तपाईँ र मैले आफ्नै आँखाले देख्यौँ। बिता समयमा इटालीमा आज एकदमै यो सोसल मिडियातिर देखिराखेका थियौँ, हामीले देखाइराखेका थियौँ। मान्छेले आफ्नो छप्परबाट पैसा फ्याँकिराखेको थियो। के गर्नु यो पैसा, के गर्नु यति लाखौँ यो पैसाहरू, जसले हामीले यसलाई राखेर के गर्ने, केही काम आएन। न दबाई कि पैसा त छ नि तर दबाई छैन, पैसा त छ नि तर सम्पूर्ण हेल्थै प्राप्त गर्न नसक्ने उनीहरू सम्पूर्ण प्रकारले डिप्रेसनमा गइकन पैसा फ्याँक गरेको कुरा हामी देख्छौँ। र इजिकेलको किताबमा लेखिएको रहेछ कि परमेश्वरको क्रोधको दिनमा चाहिँ उनीहरूको सुन चाँदी जस्तो बहुमूल्य कुराहरूले, उनीहरूको रुपियाँ पैसाले पनि उनीहरूलाई छुटकारा दिन सक्दैन। पढ्दैनौँ हामी यसलाई? दुईटा कुरा हामीले हेऱ्यौँ। परमेश्वरको क्रोधको दिन चाहिँ कस्तो खालको दिन हुन्छ, जो दिनको सानो झलकको सामना तपाईँ र मैले आज गरिराखेका छौँ। दोस्रो कुरा हामीले हेऱ्यौँ, सुन अनि चाँदी जसले छुटकारा गराउन सक्दैन, सुन अनि चाँदी चाहिँ कस्तो खालको कुरो देखाउँछ भन्ने कुरा हामीले हेऱ्यौँ। अब हामी तेस्रो कुरा हामी हेर्नेछौँ र यसमा अलिक बढी ध्यान हामी दिनेछौँ र हामी आजको सेवालाई सक्नेछौँ। त प्रभुको क्रोधको दिनमा चाहिँ सुनले पनि नबचाउने, चाँदीले पनि नबचाउने, बहुमूल्य कुराले पनि नबचाउने, आज एकदमै भ्यालुएबल कुराले पनि नबचाउने, प्रिय कुराले पनि नबचाउने, उत्तम कुराले पनि नबचाउने, सम्पूर्ण प्रकारको महँगो कुराले पनि नबचाउने, पैसा रुपियाँले पनि नबचाउने। त प्रभुको क्रोधको दिनमा हामी कसरी चाहिँ जिउने त? हाम्रो हृदयमा प्रश्न उठेको हुनुपर्छ। हृदयमा कस्तो लाग्यो, के गर्नु त, केही कुरो त नबचाउने रहेछ। तर हाम्रो परमेश्वर दयालु हुनुहुन्छ, साह्रै राम्रो लाग्छ। यसै कारण प्रभुको वचनमा लेखिएको छ नि, चाखेर हेर प्रभु कति भलो हुनुहुन्छ। जीवनमा तिमीले सब कुरो चाख्यौ, मोज मजा चाख्यौ, तिमीले खानु नहुने कुरा पनि चाख्यौ, पिउनु नहुने कुरा पनि तिमीले चाख्यौ, केही छैन तिमीले नचाखेको। एकचोटि मलाई चान्स देऊ न, मलाई चाखा त एकचोटि, म कस्तो दामी छु, ओ टेस्ट एन्ड सी भनिकन भन्दछ कि जवानहरू चाहिँ जीवनमा दुईवटा कुरामा चुक्छ अरे। एउटा कुरा चाहिँ चाख्ने सम्बन्धमा, अर्को कुरो चाहिँ हेर्ने सम्बन्धमा। एउटा कुरा चाहिँ हेर्ने सम्बन्धमा, अर्को कुरो चाहिँ चाख्ने सम्बन्धमा जवानहरू चुक्छ भनिकन हामी भन्न सक्छौँ। यसै कारण प्रभुको वचनले बताउँदछ, मलाई हेर अनि मलाई चाखा त, म कस्तो राम्रो छु। जब तपाईँ र मैले परमेश्वरलाई चाख्छौँ, जब परमेश्वरलाई तपाईँ र मैले हेर्छौँ, परमेश्वरले परमेश्वरको क्रोधको दिनमा पनि तपाईँ र मेरो निम्ति सुरक्षाको जग्गाहरू राखिदिनु भएको रहेछ। र प्रभुको वचन बाइबलमा हामी पाउँछौँ, सफनियाको किताब 2 अध्यायको 3 पदमा लेखिएको छ, यो क्रोधको दिनमा तपाईँ र मैले छुटकारा पाउनु हो भने, क्रोधको दिनमा तपाईँ र मैले शरणस्थान पाउनु हो भने तपाईँ र मैले 3वटा कुराको खोजी गर्नुपर्छ भनिकन बाइबलमा लेखिएको छ। भाइ पढ्नुहोस् दया गरिकन। हे देशका सबै नम्रहरू हो, हे देशका सबै नम्रहरू हो, जसले उहाँको न्यायको काम गरेका छौ, जसले उहाँको न्यायको कामहरू गरेको छ, परम प्रभुको खोजी गर, परम प्रभुको खोजी गर, अनि धार्मिकताको खोजी गर, धार्मिकताको खोजी गर, नम्रताको खोजी गर, नम्रताको खोजी गर। हुन सक्छ परम प्रभुको रिसको दिनमा, परम प्रभुको क्रोध रूपी रिसको दिनमा तिमीहरू लुकाइनेछौ, तिमीहरूले लुकाइनेछौ। हिन्दीमा मिठो लेखिएको छ, सम्भव है कि तुम यहोवा की क्रोध के दिन में शरण पाओगे। सम्भव छ भने तिमीले यदि प्रभुलाई खोज्यौ भने, धार्मिकतालाई खोज्यौ भने, नम्रतालाई खोज्यौ भने चाहिँ सम्भव हुन सक्छ तिमीले चाहिँ परमेश्वरको क्रोधको दिनमा छुटकारा पाउँछौ, सम्भव पाउँछौ। क्रोधको दिन चलिराखेको छ, कहिले थामिने हो यो कुरो तपाईँ र मलाई थाहा छैन। साइन्टिस्टहरूले यतिमा थाम्छ उतिमा थाम्छ भनिराखेको छ, तर परमेश्वरलाई मात्रै थाहा छ। र यो क्रोधको दिनमा तपाईँ र मैले सम्भव छ भने, शरणस्थान तपाईँ र मैले पाउनु भने, ढुक्कपन तपाईँ र मैले पाउनु भने, तपाईँ र मैले आफ्नो जिन्दगीमा तपाईँ र मैले 3वटा कुरालाई खोज्नुपर्छ। र यस घडी हामी एउटा कुरालाई हामी हेर्नेछौँ र हामी वचनलाई राख्नेछौँ। तपाईँ र मैले परमेश्वरलाई, परम प्रभुलाई, प्रभु यीशु ख्रीष्टलाई खोज्नुपर्छ भनिकन भनेको छ। अब कुरा चाहिँ के आउँछ भने नि, खोज्नुपर्छ भन्ने कुरोले चाहिँ हामीले हराएको कुरोमा आउँछ। हामी त्यति बेला खोज्छौँ जब हाम्रोमा भएको कुरा हामीले गुमाउँछौँ। उदाहरणको लागि मेरोमा 100 रुपियाँ पैसा आज हरायो, कहाँ राख्यो, अनि त्यो हराएको कुरो मैले थाहा भयो, ओहो मैले आज 100 रुपियाँ हराएको रहेछु र अब यसलाई म के गर्छु, त्यसलाई प्राप्त गर्नका लागि चाहिँ तपाईँ र मैले खोज्ने गर्छौँ। अब हराएको छैन भने तपाईँले मैले किन खोज्नु, हाम्रोमा छ नि अन्त। सोही प्रकारले तपाईँ र मैले पनि जिन्दगीको कुनै न कुनै बाटोमा प्रभु यीशु ख्रीष्टलाई तपाईँ र मैले हराएको छौँ।
र आज परमेश्वरले भनिराखेको छ यो क्रोधको दिन तिमीहरूको बीचमा बर्सिराखेको छ, यो यस्तो प्रकारले बर्सिराखेको छ, तिमीहरूको सुनले पनि छुटकारा गराउन सकेको छैन र चाँदीले पनि तिमीलाई छुटकारा गराउन सकेको छैन। सम्भव छ भने तिमीमा यति नै हो, तिमीले यीशु ख्रीष्टलाई खोज्दा हुँदै तिमीले छुटकारा पाउन सक्छौ भनिकन भन्दछ। के तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई गुमाएका त छैनौँ? प्रभु यीशु ख्रीष्टलाई तपाईँ र मैले हराएका त छैनौँ? परमेश्वरको वचनले भन्दछ तपाईँ र मैले परमेश्वरलाई हराएका छौँ, हाम्रो प्रभु यीशु ख्रीष्टलाई हराएका छौँ। बाइबलमा प्रभु यीशु ख्रीष्टको आफ्नै आमा, आफ्नै बुबा, जुन आमाले प्रभु यीशु ख्रीष्टलाई जन्म दिएको थियो, प्रभु यीशु ख्रीष्ट कसरी बस्नुहुन्थ्यो, प्रभु यीशु ख्रीष्ट कसरी हिँड्नुहुन्थ्यो, सबै प्रकारको मुभमेन्ट थाहा हुँदा हुँदै पनि 12 वर्षको उमेरमा प्रभु यीशु ख्रीष्टको आफ्नै आमा र बाउले प्रभु यीशु ख्रीष्टलाई गुमाएको कुरा हामी प्रभुको वचनमा हामी देख्छौँ। र त्यो जग्गाबाट हामी हेर्छौँ के कारण चाहिँ प्रभु यीशु ख्रीष्टको आफ्नै आमा र बुबाले प्रभु यीशु ख्रीष्टलाई गुमाए। जब पनि उनले प्रभु यीशु ख्रीष्टलाई गुमाए, कसरी उनले प्राप्त गरे, त्यसको प्रतिक्रिया कस्तो भयो, यो कुरा हामी लुक्काको किताबमा पाउँछौँ। लुक्काको किताब 2 अध्यायमा आउनुहोस् दया गरिकन। लुक्काको किताब 2 अध्यायमा हामी प्रभुको वचनमा पाउँछौँ कि प्रभु यीशु ख्रीष्टको आफ्नै आमाले चाहिँ के गरेको छ भन्दा हुँदै प्रभु यीशु ख्रीष्टलाई गुमाएको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। भाइ पढिदिनुहोस् दया गरिकन। हामी यो कुरो लुक्काको किताब 2 अध्यायको 41 देखि लिएर तपाईँ र मैले पढ्दा हुँदै लगभग तपाईँ र मैले पढ्नुपर्छ 52 पदसम्म पढ्नुपर्छ, तर हामी पढ्दैनौँ। तर यो भागबाट तपाईँले घरमा गएर ध्यान दिएर पढ्ने कि के कारण चाहिँ प्रभु यीशु ख्रीष्टको आफ्नै आमाले, आफ्नै बुबाले प्रभु यीशु ख्रीष्टलाई यो जग्गामा हराएको छ, जसले गर्दा उनीहरूले धेरै तिताई कुरोको सामना गर्न परिराखेको छ। र आज पनि तपाईँ र म यो क्रोधको दिनमा बचाइनु हो भने हामीले पनि प्रभु यीशु ख्रीष्टलाई हराएका छौँ अवश्य, र तपाईँ र मैले आज खोज्नुपर्छ भनिकन प्रभुको वचनमा लेखिएको छ। पहिलो कुरो परमेश्वरको वचनमा हामी पाउँछौँ कसरी अनि के कारण चाहिँ प्रभु यीशु ख्रीष्टलाई आफ्नै आमा बाउले गुमाए। 41, 42 अनि 43 पद भाइ तपाईँले दया गरिकन पढिदिनुहोस्। अब उहाँका बाबु र आमा हरेक वर्ष निस्तार चाडको समयमा यरुशलेम जाँदथे। अनि जब उहाँ 12 वर्षका हुनुभयो तब चाडको रीति अनुसार उहाँहरू माथि यरुशलेम जानुभयो। अनि दिनहरू पूरा गरिसक्नु भएपछि उहाँहरू फर्कनु हुँदा बालक येशू यरुशलेममा रहनुभयो। अनि युसुफ र उहाँकी आमालाई त्यो थाहा भएन। हेर्नुहोस् त, सालमा एकचोटि कन्भोकेसन जाँदा रहेछ, बुझ्नुको लागि ल, यहाँ पर्व भनिकन लेखेको छ। जस्तो कालिम्पोङको कन्भोकेसनमा हजुरहरूले एटेन्ड गर्नुहुन्छ, भिडभाडमा तपाईँहरू आउनुहुन्छ, प्रभु यीशु ख्रीष्टलाई पनि लिएर आएको रहेछ। र यो जग्गामा उनीहरूलाई पत्तै भएन रे बाउ र आमालाई प्रभु यीशु ख्रीष्ट चाहिँ कहाँ गयो भनिकन यस जग्गामा गुमाएको कुरा हामी देख्छौँ। पहिलो कारण चाहिँ के कारण चाहिँ प्रभु यीशु ख्रीष्टलाई यिनीहरूले गुमाए, आफ्नै बुबा र आमाले गुमाए, र आज तपाईँ र मैले पनि गुमाइराखेका छौँ। परमेश्वरको वचनमा लेखिएको छ कन्भोकेसनको भिडमा उनीहरू व्यस्त भनिकन लेखेको छ। यति व्यस्त भएछ, यति बिजी लाइफ भएछ, चिया खानुमा, चिया पिउनुमा, भोजन खानुमा, एकअर्कासँग बात गर्नुमा, मोज मजा गर्नुमा, हाँस्नुमा, गेट टुगेदर गर्नुमा अति व्यस्त भएछ। प्रभु यीशु ख्रीष्टमाथि कुनै ध्यान छैन। बिचारा 12 वर्षको केटा के गर्दैछ होला, के खाँदैछ होला, वास्तै छैन आमा र बुबालाई। यो भिडमा व्यस्त, भिडको कारणले गर्दा हुँदी, यो भिडमा व्यस्तताले गर्दा हुँदी यिनीहरूले परमेश्वरलाई, प्रभु यीशु ख्रीष्टलाई गुमाएको कुरा हामी देख्छौँ। र तपाईँ र मैले पनि एउटा समयमा यति व्यस्त तपाईँ र म बन्यौँ, आफ्नो काममा, पैसा कमाउनुमा यति व्यस्त तपाईँ र म बन्यौँ, जसले गर्दा हुँदी हामीले प्रभु यीशु ख्रीष्टलाई गुमाएको छौँ। र आज भनिराखेको छ तिमीले प्रभु यीशु ख्रीष्टलाई खोजा भनिकन। खोज्नुपर्छ तिमीले प्रभु यीशु ख्रीष्टलाई, कारण तिमीले पनि के गरेको छौ, व्यस्ततामा त तिमीले पनि प्रभुलाई गुमाएका छौ। के तपाईँ र म व्यस्त भएनौँ र? यति धेरै हामी व्यस्त भयौँ, संगतिको लागि तपाईँ र मैले समय निकाल्न सकेनौँ, प्रार्थनाको लागि समय निकाल्न सकेनौँ, कटेज मिटिङको लागि तपाईँ र मैले के गर्न सकेनौँ, तपाईँ र मैले समय निकाल्न सकेनौँ। व्यस्तता चाहिँ शैतानको सबैभन्दा शक्तिशाली एउटा हतियार हो, जसले चाहिँ तपाईँ र मलाई बाँधेर राख्छ भनिकन प्रभुको वचनले भन्दछ। हामी जब व्यस्त हुन्छौँ, प्रभुको वचनमा लेखिएको छ, म पद भनिदिन्छु, म पढाउने छैन। व्यस्तताले चाहिँ तपाईँ र मैले आफ्नो जिन्दगीमा जम्मा 4 वटा कुरा गुमाउँछौँ भनिकन भन्दछौँ। जति तपाईँ र म व्यस्त हुन्छौँ, हामीले प्रभु यीशु ख्रीष्टलाई पहिला गुमाउँछौँ, अघि हामीले पढिहाल्यौँ। दोस्रो कुरो चाहिँ जब तपाईँ र म व्यस्त हुन्छौँ,
हाम्रो हृदयभित्र रहेको प्रभु यीशुप्रतिको पहिलो प्रेमलाई गुमाउँछौँ भनिकन प्रभुको वचनमा लेखिएको छ। पहिलो प्रेमलाई तपाईँ र मैले गुमाउँछौँ। प्रकाशित वाक्यको किताब 2 अध्यायको 2 देखि 4 पदमा लेखिएको छ। यो दोस्रो कुरो। तेस्रो कुरो, जब तपाईँ र म अति व्यस्त हुन्छौँ, तपाईँ र मैले आफ्नो हृदयभित्र भएको आनन्द पनि गुमाउँछौँ भनिकन लुकाको किताब 10 अध्यायको 38 पददेखि लिएर 42 पदसम्म लेखिएको छ। त्यो जग्गामा प्रभु यीशु ख्रीष्टलाई बोलाएको छ मरियमले आफ्नो घरमा। तर मरियम प्रभुको एकदमै काखमा बसिराखेको छ। मार्था चाहिँ उनी व्यस्त भएको छ। व्यस्तताको कारणले गर्दा हुँदी उसको हृदयभित्र आनन्दै उडेर गएको हामी देख्छौँ। प्रभु यीशु ख्रीष्ट आएको छ तर घरमा आनन्द छैन। आज प्रभु यीशु ख्रीष्ट आएको छ तर घरमा आनन्द छैन। किन भन्दा हुँदी तपाईँ र म व्यस्त बनेका छौँ। तपाईँ र म व्यस्त बनेका छौँ। व्यस्तताले तपाईँ र मेरो जिन्दगीकोमा हृदयभित्र भएको आनन्दलाई पनि उडाइलिएर जान्छ। र चौथो कुरा चाहिँ, जब तपाईँ र म व्यस्त हुन्छौँ, हामीले आफ्नो गवाई पनि गुमाउँछौँ भनिकन प्रभुको वचनमा लेखिएको छ। गवाई तपाईँ र मैले गुमाउँछौँ। एकजना अङ्कलको विषयमा तपाईँलाई बताउनु पर्यो। म थुप्रो जग्गा मैले बताएँ। म कालिम्पोङमा बस्छु। तपाईँले मलाई कतिले चिन्नुहुन्छ। कालिम्पोङमा एकजना अङ्कल आउनुहुन्थ्यो कन्भोकेसनको टाइममा। काम सकाउनुभन्दा अघि बिचारा त्यो वृद्ध बडाको ड्युटी भने पनि, काम भने पनि एउटै मात्रै थियो। उहाँले भाँडा माझ्नुहुन्थ्यो। यत्रो ठुल्ठुलो भाँडा उहाँले माझ्नुहुन्थ्यो। अनि मैले त्यो वृद्ध बडालाई सोधेँ, बडा तपाईँ कहाँबाट आउनुभयो? नानी फल्ना जग्गाबाट आएको। तपाईँ के गर्नुहुन्छ? भाइ म त गरिब मान्छे हो, म त मिस्त्री काम गर्छु, तर मलाई यति आनन्द छ, यति खुसी छ मेरो हृदयमा। किन तपाईँमा यति ठुलो आनन्द र खुसी छ बडा? म आनन्दित छु कारण मैले प्रभुलाई पाएको छु। धन सम्पत्ति छैन, मेरो एउटा सानो घर छ, तर मैले जीवनमा एउटा कुरा गरेको छु कि सेवाको लागि चाहिँ भाइ म कहिले पनि सम्झौता गर्दिनँ। यस्तो प्रकारले म सेवामा जान्छु। म मिस्त्री मान्छे, लेबर काम गर्ने मान्छे हुँ म। तर म के भन्छु, मेरो मालिकलाई काम दिनुभन्दा अघि म पहिलो भन्छु, मङ्गलबारको दिन 4 बजी म छुट्टी गर्छु, होइन भने म कामै गर्दिनँ। आइतबारको दिन त म कामै गर्दिनँ। बिहिबारको दिन कटेज मिटिङ हुन्छ, 4 बजी नै म छुट्टी गर्छु, होइन भने तपाईँको घरमा म काम गर्दिनँ, म कामै लिँदिनँ। अनि यो शर्तमा चाहिँ उसले काम गर्दो रहेछ। मलाई साह्रै खुसी लाग्यो। मङ्गलबारको प्रार्थनामा आउनका लागि 4 बजी नै छुट्टी गर्ने, पैसा काट्नुहुन्छ भने काट्नुहोस् भनेर भन्दो रहेछ। आइतबार त म गर्दिनँ काम। म त प्रभुलाई पाएको मान्छे हो। प्रभुको घरमा उपवास नगर्नु जानुपर्छ, भेटी लाउनुपर्छ, मेजको लागि म जानुपर्छ, म त गर्दिनँ। अनि यो प्रकारले हामी छुट्यौँ। राम्रो लाग्यो त्यो बडा। मैले उहाँलाई ख्याल गरिराखेको थिएँ। उसको मण्डलीमा म पुगेँ, ठिक्कै मङ्गलबार पुगेको रहेछ। यो बडाले भनेको कुरो सत्य रहेछ कि झुटो रहेछ हौ। यो बुढो मान्छे आज प्रार्थना सेवामा आउँछ कि आउँदैन भनेर बाहिर चिया पिउँदै म बसिराखेको थिएँ। ठिक्कै 4 बजेर, झन्डै 4 बजेर अलिकति समय गएको थियो। हतार बेग बोकेर, झोला बोकेर आउँदै रहेछ। ठिक्कै तिउनै नै बडा रहेछ। हातमा कर्नी छ, अर्को हातमा रुसा छ, एउटा हातमा बाइबल छ। प्रभुको घरको टोयलेटमा जान्छ, बाथरुममा गएर ऊ सफा भएर चाहिँ प्रभुको घरमा प्रार्थनाको मङ्गलबार सेवामा बस्छ। छक्कै परे। हेरे भए। पछिबाट सेवा पछि मैले उहाँलाई भेटेँ। मैले भने, तपाईँ सत्य मान्छे हुँदो रहेछ बडा। कस्तो राम्रो गवाई। जबसम्म म यस पृथ्वीमा रहन्छु तपाईँको विषयमा म गवाई दिनेछु भनिकन त्यति बेला मैले उहाँलाई बताएको थिएँ। म एल्सोदाई फर्किएँ। बिचरा त्यो बडाको मृत्यु भयो। अनि मैले खबर पाएँ त्यो ब्रदरको मृत्यु भयो भनिकन। अनि फ्युनरलको सेवा मैले सोधेँ। त्यो दाजुहरूले भनिरहनु भएको थियो, एउटा नामी नेताको मृत्युमा पनि त्यति मान्छे भेला भएको थिएन भाइ यो जग्गामा, तर यो मान्छेको मृत्युमा, यो वृद्ध मान्छेको मृत्युमा त्यति भेला भयो। उसले प्रचारको सेवा कहिले गरेन, उसले विभिन्न प्रकारको कामहरू उसले कहिले गरेन, तर पनि उसको मृत्युमा यति आदर र इज्जत उसले पायो। कसरी प्राप्त गर्यो भन्दा हुँदै ऊ कहिले पनि व्यस्त रहेन। प्रभुको सेवाको लागि उनीहरूले सम्झौता गरेन। प्रभु यीशु ख्रीष्टलाई उनीहरूले हराउन चाहेन। कि तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई हराइराखेका छैनौँ? तपाईँ र म आजदेखि व्यस्त हुनु हुँदैन। हामी कहाँ व्यस्त हुनुपर्छ? प्रभुको सेवाकाईमा। पहिलो प्रभु यीशु ख्रीष्टको आमा बाउले उहाँलाई हराए। कसरी भन्दा हुँदै? व्यस्तताको कारणले गर्दा हुँदै। दोस्रो चाहिँ कसरी हरायो अरे भन्दा हुँदै तपाईँ र मैले पाउँछौँ। भाइ दया गरिकन पढिदिनुहोस् त 44 पदलाई। तर उहाँ यात्रीहरूकै दलमा हुनुहुन्छ होला भन्ने सम्झी उनीहरू एक दिनको बाटो हिँडे अनि उनीहरूले आफ्ना नातादार र चिनारुहरूको बीचमा उहाँलाई खोजे। यहाँ यस्तो प्रकारले लेखिएको छ, जब उहाँले खोज्दै भेटेन,
यात्रीहरूको दलमै छ होला भनिकन सोचे, भ्रम रहेछ यो जग्गामा। यात्रीहरूको दलमा होला नि, ठिकै छ, हिँड बाउ हिँड, अब यात्रीको दलमा आउँछ, 12 वर्षको केटो त हो, आउँछ भनिकन सोचेको रहेछ, भ्रम। र आज तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टलाई गुमाइराखेको छौँ। कसरी भन्दा हुँदी हामी भ्रममा छौँ, झुटा शिक्षाको भ्रममा छौँ, साइन्सको विशेष गरी विज्ञानको भ्रममा छौँ। प्रभु यीशु ख्रीष्ट छैन भनिकन बताउँदछ, मान्छे पनि बाँदरबाट आएको भनिकन बताउँदछ। यति डरलाग्दो भ्रम संसारमा फैलिराखेको छ। यो भ्रमको कारणले गर्दा हुँदी वैज्ञानिक मान्छेले प्रभुलाई पाएको छैन। यो भ्रमको कारणले गर्दा हुँदी ठुल्ठुला मान्छेले प्रभुलाई विश्वास गर्न सकेको छैन। उनीहरूले आफ्नो जिन्दगी प्रभु विहीन जिराखेको छ, प्रभु यीशु ख्रीष्टलाई गुमाएको अवस्थामा छ। के तपाईँ र म झुटा शिक्षाको भ्रममा त छैनौँ? के तपाईँ र म विज्ञानको घमण्डमा त तपाईँ र म भ्रममा तपाईँ र म छैनौँ? यदि छौँ भने आज तपाईँ र मैले छोडिदिनुपर्छ। यो चाहिँ दोस्रो कारण थियो। प्रभु यीशु ख्रीष्टलाई उनीले कसरी गुमाए? कन्फ्युजन, सम्पूर्ण प्रकारको भ्रमको कारणले गर्दा हो। तेस्रो कुरा चाहिँ कसरी यिनीहरूले प्रभु यीशु ख्रीष्टलाई गुमाएछ भन्दा हुँदी त्यत्रो दिन कन्भोकेसनमा प्रभुदेखि चाहिँ डिस्टेन्स बसेको रहेछ, अलग्गै बसेको रहेछ, कहाँ खाँदैछ, के गर्दै छैन। यसै कारण तपाईँ र म पनि, मैले पनि आज प्रभुलाई गुमाएका छौँ। यी प्रभुको आमा र बुबाले जस्तै तपाईँ र म परमेश्वरदेखि अलिकति डिस्टेन्स बसेका छौँ। प्रभु यीशु ख्रीष्ट र प्रभु यीशु ख्रीष्ट अनि तपाईँ र मेरो बीचमा अरू केही कुरा छ, अरू केही सम्बन्ध छ, जसले गर्दा हुँदी प्रभु यीशु ख्रीष्टलाई तपाईँ र मैले गुमाएका छौँ। प्रभु यीशु ख्रीष्ट र तपाईँ र मेरो बीचमा अरू कुनै पनि कुरा हुनु हुँदैन, धन हुनु हुँदैन, सम्पत्ति हुनु, कुनै रिलेसनसिपहरू हुनु हुँदैन। होइन भने तपाईँ र मैले प्रभुलाई गुमाएका छौँ। यसैले प्रभुको वचनले भन्दछ, प्रभुको क्रोधको दिनमा हुँदैन। यदि बाँचाइनु छ भने, सुरक्षा पाउनु छ भने मलाई खोज्नु पर्छ। तर तिमीले मलाई डिस्टेन्स राखेको छौ, तिमीहरू मसँग हिँड्छौ, प्रचार गर्छौ, गीत गाउँछौ, तर तिमीहरूको हृदय चाहिँ मबाट टाढो छ भनिकन प्रभुको वचनमा लेखिएको कुरा हामी देख्दछौँ। यो 3वटा कारण हामी हेऱ्यौँ। अब जब पनि प्रभु यीशु ख्रीष्टको आमाले अनि बुबाले प्रभु यीशु ख्रीष्टलाई गुमाए, त्यति बेला चाहिँ के भएछ त? प्रभुको वचन बाइबलमा लेखिएको छ। सबैभन्दा पहिलो कुरो 46 पदमा लेखिएको छ। दया गरी पढ्नुस् भाइ। अनि यस्तो भयो 3 दिनपछि उनीहरूले उहाँलाई मन्दिरमा गुरुजनहरूको बीचमा तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनु भएको भेट्टाए। यिनीहरूको पहिलो प्रतिफल चाहिँ प्रभुलाई हराएको कन्सिक्वेन्स चाहिँ के भएछ भन्दा हुँदी उनीहरूको समय बर्बाद भएछ। यो जग्गामा 3 दिन फेरि जानु पर्यो खोज्नुको लागि। हत्तु हैरान। कस्तो समय भन्ने कुरो बहुमूल्य कुरा होइन र? बाइबलमा लेखिएको छ अमूल्य कुरा हो, जो तपाईँ र मैले एकचोटि गुमाइसकेपछि त्यसलाई फिर्ता ल्याउन सक्दैनौँ। तर कति दिन यिनीहरूको समय वेस्ट भएको कुरा हामी देख्छौँ। तपाईँ र मैले पनि प्रभुलाई गुमाएका छौँ भने तपाईँ र मैले आफ्नो जिन्दगीको समयलाई वेस्ट गरिराखेका छौँ, फेल फ्याँकिराखेका छौँ, खतम तपाईँ र मैले पारिराखेका छौँ। प्रभु यीशु ख्रीष्टलाई नगुमाऊ। गुमाएको अवस्थामा छ भने तपाईँ र मैले आफ्नो समयलाई व्यर्थ पारिराखेका छौँ। पहिलो कुरा हामी देख्छौँ। दोस्रो कुरो चाहिँ जब पनि यिनीहरूले प्रभु यीशु ख्रीष्टलाई गुमाए उनीहरूलाई के भयो अरे भन्दा हुँदी 48 को तल्लो भागमा लेखिएको छ। दया गरी पढिदिनुहोस् भाइ। हेर तिम्रो बाबु र मैले व्याकुल भएर तिमीलाई खोजिरहेका थियौ। व्याकुल भयो भनिकन लेखेको छ। यति व्याकुल छ नानी, व्याकुल भयो। तपाईँ र म यदि प्रभु यीशु ख्रीष्ट रहेछौँ भने तपाईँ र मेरो जिन्दगीको समय वेस्ट भइराखेको छ। तपाईँ र म प्रभु यीशु ख्रीष्ट रहेछौँ भने तपाईँ र म आज व्याकुल र अशान्ति छ। तपाईँ र मेरोमा पैसा छ, धन सम्पत्ति छ, रुपियाँ छ, इज्जत छ, आदर छ, सबै कुराहरू भए तापनि यदि प्रभु यीशु ख्रीष्ट छैन भने तपाईँ केही पनि होइन, केही पनि हुनु न तपाईँहरू। यसैले हामी केही पनि होइनौँ। के तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई हराएका छैनौँ व्यस्तताले गर्दा हुँदी? के तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई भ्रममा हराएका छैनौँ? के तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई डिस्टेन्स अलग्गै टाढो राखिकन तपाईँ र मैले हराएका छैनौँ? यसको रिजल्ट तपाईँले आफैले भोगिरहनु भएको छ कि तपाईँले समयलाई वेस्ट गरिरहनु भएको छ भने तपाईँ व्याकुल हुनुहुन्छ। र अन्तिम कुरा, अब कसरी चाहिँ प्रभु यीशु ख्रीष्टलाई यो आमा र बाउले प्राप्त गरे? जुन जग्गामा प्रभु यीशु ख्रीष्टलाई गुमाएको थियो त्यही जग्गामा फर्केर गएको कुरा हामी देख्छौँ। यरुशलेममा गुमाएको रहेछ अनि यरुशलेममै जानु परेको कुरा हामी देख्छौँ। र आज तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टलाई प्राप्त गर्नु भने जुन जग्गामा तपाईँ र मैले गुमायौँ त्यही जग्गामा तपाईँ र म जानुपर्छ। तपाईँ र मैले हुनसक्छ मोज मजामा
हामीले प्रभु यीशु ख्रीष्टलाई गुमायो, हामीले त्यस मोज मजामा गुमाएको कारणले पश्चातापी बन्दै तपाईँ र मैले गर्नुपर्छ। हुनसक्छ तपाईँ र मैले झगडा र लडाइँले गर्दा हुँदी हामीले प्रभु यीशु ख्रीष्टलाई गुमायौँ, त्यही जग्गामा गइकन त्यही विषयमा पश्चातापी बनिकन तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई फिर्ता ल्याउनु पर्छ। होइन भने तपाईँ र मेरो जिन्दगी बहुत नमिठो छ, बहुत नमिठो छ। एउटा घटना रहेछ, यो घटना बताइकन वचन राख्छु म। एकजना मान्छे जसको एउटा खच्चर रहेछ अनि जब पनि त्यो खच्चरद्वारा चाहिँ उसले थुप्रै पैसाहरू कमाउँदो रहेछ र समय बित्दै जाँदाखेरि चाहिँ साह्रै बेसी लोभी हुन थालेछ त्यो मान्छे। अनि सोचेछ कसरी पैसा बचाउनु, यो खच्चरले पैसा त कमाइदिइराखेको छ, यो खच्चरलाई चाहिँ एउटा काम गर्नु पर्यो, दानामा सम्झौता गर्नु पर्यो। दानामा अलिकति दाना, 20% दाना, 10% चाहिँ भुस दिनु पर्यो भनिकन चाहिँ उसले निर्णय गर्दो रहेछ र अलिकति 20% दाना ल्याउँदो रहेछ अनि 10% चाहिँ भुस मिसाउँदो रहेछ। अनि भुस मिसाइसकेपछि उसलाई दिँदा रहेछ, मजाले खच्चरले खान्छ, खुसी हुन्छ त्यो लोभी मालिक। अरे अलिकति भए पनि पैसा बच्यो, किन भन्दा हुँदी यो खच्चरले भुस मजाले खाएर पनि त जिराखेको छ, काम गरिराखेको छ। अझै समय बित्दै जाँदाखेरि अझै लोभी हुँदो रहेछ त्यो मालिक त, र उसले सोच्दो रहेछ अब चाहिँ 20% भुस 10% मात्रै दाना दिनु पर्यो। उसले दिँदा रहेछ, मजाले खान्छ त्यो खच्चरले, पैसा पनि उसलाई कमाएर दिइराखेको छ, झन् लोभी हुँदै जान्छ त्यो मालिक त। फेरि समय बित्दै जाँदाखेरि अब सोच्छ अब चाहिँ हुँदैन, बरु भुस दिनु पर्यो यसलाई, आखिरी पैसा त कमाएको कमाइ त हुने रहेछ। र उसले त्यो खच्चरलाई भुस दिन्छ, दाना पनि दिनु छोडिदिन्छ। समय बित्दै जाँदाखेरि पैसा त कमाइराखेको छ, एक रात ऊ बिहानै उठेर हेर्दाखेरि चाहिँ त्यो खच्चर मरिराखेको रहेछ। अनि उसले हेर्छ के कारण यो खच्चर मैले गुमाउनु पर्यो भन्दा हुँदी चाहिँ उसले आफै भन्छ, मैले दाना पानीमा सम्झौता गरेकोले, पैसा कमाउनुको लागि मैले उसलाई दिनुपर्ने कुरो नदिएकोले, खास दाना नदिएकोले, खास पानी मैले नदिएकोले आज मैले गुमाउनु पर्यो भनिकन त्यो मान्छेले भनेको रहेछ। र तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टलाई त्यति बेला गुमाउँछौँ जब तपाईँ र मैले प्रभु यीशु ख्रीष्टसँग सम्झौता हामीले गर्छौँ। जब तपाईँ र मैले सम्झौता गर्छौँ नि, तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टलाई गुमाउनु पर्छ। तपाईँ र मैले जीवनमा कहिले पनि सम्झौता गर्नु हुँदैन, कुनै पनि कुरामा, संसारसँग, पैसा कमाउने सम्बन्धमा तपाईँ र मैले कहिले पनि सम्झौता गर्नु हुँदैन। त्यो मान्छेले उसले पैसा दिने, उसलाई आदर दिने खच्चर उसले कहिले पनि गुमाउने थिएन। त्यति बेला गुमाए जब उसले त्यो दानामा उसले सम्झौता गर्न लाग्यो। यसैले आऊ हामीले जीवनमा कहिले पनि सम्झौता नगरौँ। प्रभुले वचनमा हामीलाई आशिष देखाओस्। जुन वचन हामीले सुन्यौँ यसलाई कार्यमा उतारिकन हामी एउटा सक्षम र यो क्रोधको दिनमा सुरक्षा प्राप्त गर्ने मान्छे हामी नेपाली क्रिस्चियन हिन्दी च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।